नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ हाम्रो संविधानको बारेमा। धेरै बहसहरू भएका छन् र मूलतः यो विषय अहिले अदालतमा, सर्वोच्च अदालतमा विचाराधीन छ कि प्रतिनिधि सभा विघटन गर्न पाउने अधिकार प्रधानमन्त्रीसँग छ कि छैन भनेर। यसमा छ भन्ने पक्ष पनि छ, छैन भन्ने पक्ष पनि रहेको छ। तर अदालतले व्याख्या गर्दाखेरि संविधानको धारा उपधाराहरूलाई हेरेर व्याख्या गर्छ कि उसले राजनीति, नेपालको राजनीति, समाजको मुड र सडकको भिड त्यसलाई पनि हेर्छ। आजको अङ्कमा चाहिँ हामी संवैधानिक कानुनका ज्ञाता डाक्टर विपिन अधिकारीसँग कुराकानी गर्नेछौँ र उहाँसँग संविधानका धाराहरूले के भन्छन् र हामीले अहिले अपनाएको पद्धति सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन पद्धति छ त्यसमा प्रधानमन्त्रीलाई भएको सुविधा के हो र नभएको सुविधा के हो त्यसमा पनि चर्चा गर्नेछौँ। र अब प्रतिनिधि सभा विघटन भइसकेपछि मूलतः दुईवटा चिज पुनर्स्थापना हुनु पर्यो भनेर सडकमा नारा लागिरहेको छ। एउटा संसदकै पुनर्स्थापनाको कुरा उठिरहेको छ, त्यसमा सभामुखको विशेष अधिकारका चर्चाहरू पनि चलिरहेका छन्। अर्को होइन, यो व्यवस्थाले काम गरेन, राज संस्था नै पुनर्स्थापना गर्नु पर्यो भनेर सडकमा नारा पनि लागिरहेको छ। यी सबै चिज भइरहँदाखेरि पुनर्स्थापना हुने के कुरा हुन् र हाम्रो एक्जिक्युटिभ हेड प्रधानमन्त्रीसँग अब के कुरा चाहिँ सुरक्षित बाँकी रह्यो प्रतिनिधि सभा विघटन गरिसकेपछि त्यहाँ पनि हामी प्रवेश गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। डाक्टर साहब, अब यो निकै चर्को बहस चलिराखेको छ यो संविधानको बारेमा कि सबैले पढेका पनि छन्, धेरैजसोले भनौँ, धेरैजसोले पढेका पनि छन्, धेरैजसोले बुझेका पनि छन्। हिजोका बहसहरू पनि याद छ संविधान सभाको बखतमा। कुराको सुरुवात त्यहीँबाट गरौँ डाक्टर साहब कि राष्ट्रपति कार्यालयले जुन वक्तव्य जारी गर्यो प्रधानमन्त्रीको सिफारिसमा कि यो 76(1) र 7लाई टेक्दै र 85को धारालाई पनि उसले कोट गर्दै प्रतिनिधि सभा विघटन ठिक छ भनेर उसले जुन ठप्प लगाइदिनु डाक्टर साहब। अब तपाईँ संवैधानिक कानुनको ज्ञाता त भनिदिनुहोस् डाक्टर साहब, यो अहिलेको हाम्रो संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको छ कि छैन? प्रधानमन्त्रीसँग त्यो विशेषाधिकार छैन। प्रष्ट रूपमा संविधानमा त्यस्ता प्रावधानहरू छैनन् जुन प्रावधानले प्रधानमन्त्रीलाई आफ्नो एउटा नैतिक निर्णयका लागि, एउटा नैतिक उद्देश्यका लागि प्रतिनिधि सभालाई भङ्ग गर्ने अधिकार होस्। त्यो 47 सालको संविधानको एउटा महत्त्वपूर्ण विशेषता थियो। त्यो विशेषताको प्रयोग 4 पल्ट भएको पनि थियो। अझ तपाईँ राजा ज्ञानेन्द्रले प्रयोग गरेकोलाई भन्नुभयो भने 5 पल्ट भन्दा पनि हुन्छ, होइन? तर सामान्यतः तपाईँको अहिलेको संविधानमा प्रधानमन्त्रीको विशेषाधिकार भन्ने कुनै भाषा र कुनै किसिमको प्रस्तुति छैन। अब प्रतिनिधि सभाको अहिलेको हाम्रो जुन अवधारणा छ त्यो भनेको 5 वर्ष फिक्स टर्मको अवधारणा हो। र फिक्स टर्मको अवधारणा भन्नुको तात्पर्य के हो भने तबसम्म प्रतिनिधि सभाले अस्तित्व चाहिँ आफ्नो कायम राख्न सक्दछ जबसम्म यसमा सरकार जन्माउने क्षमता हुन्छ। अब थारो प्रतिनिधि सभा प्रमाणित हुन गयो र त्यो प्रमाणित भएको भनेको तपाईँ संसदको प्रक्रियाहरूबाट पुष्टि हुने कुरा भयो। यदि त्यस्तो हुन गयो भने अनि प्रतिनिधि सभालाई भङ्ग गर्न सकिन्छ, होइन भने यो चाहिँ फिक्स टर्म नै हो मान्यता र यो फिक्स टर्म हामीले गर्दाखेरि हामीले बेलायतमा पनि फिक्स टर्मको हाउस अफ कमन्सको जुन उनीहरूले प्रणाली सुरु गरे त्यसलाई हेरेर गरेको हो। त्यस हुनाले नबुझेर हुन गएको पनि होइन। डाक्टर साहब, यसमा जुन यो धारा कोट गरिएको छ नि 76को 1 अनुसार सरकार बन्यो, 7 अनुसार विघटन भयो भनेर, यसमा कति लजिक छ? अब प्रधानमन्त्रीको लजिक के हो भने मैले बुझेसम्म यो धारा 1 अनुसार जुन के अरे धारा 76(1) अनुसार जुन बनेको चाहिँ सरकार छ त्यो सरकार बनुन्जेलसम्म अर्को सरकार त रहँदैन, बन्न सक्दैन, आउन सक्दैन। अस्तित्वमा आउनका लागि बहुमत चाहियो नि त। अनि बहुमत मसँग छ, अझ मसँग लगभग 2/3 बहुमत छ भनेपछि अर्को सरकार बन्न सक्दैन, या म या नोबडी। प्रधानमन्त्रीको दृष्टिकोण त्यो भयो। त अब प्रतिनिधि सभाले मिटिङ बसेर हामी या त अहिलेको सरकार या नो गभर्मेन्ट भनेर भन्न सक्ने उसको हैसियत छ नि त। त्यो प्रक्रियामा त ऊ जान पाएको छैन। त्यस हुनाले प्रधानमन्त्रीको एउटा एजम्सन हो। अब त्यो एजम्सन इमान्दार एजम्सन हो कि होइन
त्यो अलग कुरा हो। त्यसमा प्रधानमन्त्रीको साइडबाट एउटा अर्को तर्क के पनि छ भने नि डाक्टर साहब, जस्तो चाहिँ अविश्वासको प्रस्ताव दर्ता गरिएको थियो, नयाँ को हो भनेर पात्र चयन गरिएको थिएन, त्यो सन्दर्भमा त यो सरकार ढल्ने अर्को सरकार नबन्ने अवस्था हुन्थ्यो, त्यसकारण यो साथ आकर्षित हुन्छ भन्ने। यो अविश्वासको प्रस्ताव एउटा अपरिपक्व किसिमको कारबाही थियो। तपाईँको एउटा त के छ भनेदेखि तपाईँ अहिलेको संविधानको मान्यता के हो भने तपाईँ एउटा हातबाट सरकार ढाल्ने अर्को हातबाट निर्माण गर्ने होइन, सँगसँगै एउटै प्रस्तावबाट तपाईँले भन्नु पर्यो प्रधानमन्त्री केपी ओलीले चाहिँ विरुद्धको यो अविश्वासको प्रस्ताव हो र यो अविश्वासको प्रस्ताव सफल भयो भने हुने प्रधानमन्त्रीको नाउँ यो हो भनेर संविधानमा चाहिँ अङ्ग्रेजी भाषामा त्यो अङ्ग्रेजी जुन प्रयोग भएको छ त्यसमा इन्डिकेट भनेर लेखिएको छ। त्यो इन्डिकेट होइन, त्यो नेपालीमा जुन रूपमा उल्लेख भएको छ त्यो स्टेट हो। स्टेट द नेम अफ द नेक्स्ट प्राइम मिनिस्टर तोक्नु पर्दछ भनेपछि त्यो रूपमा त्यो आएको होइन। कसैले के एउटा आगो सल्काइदियो भने अविश्वासको प्रस्ताव यदि दर्ता भयो भने प्रधानमन्त्रीले चाहिँ भङ्ग गर्न सक्नुहुन्न प्रतिनिधि सभा भनेर। हो, त्यो भनाइ ठिक थियो, तर 47 सालको संविधान अन्तर्गत मनमोहन अधिकारीको मुद्दामा जुन नजिर कायम भएको थियो त्यसमा अदालतले के भनेको थियो भने कि प्रधानमन्त्रीको विशेषाधिकार हो, यो राजनैतिक विषय हो, अदालतले यसको चाहिँ औचित्यमा प्रवेश गरेर हेर्दैन। यदि संवैधानिकताको प्रश्न छ भने अदालतले हेर्छ, होइन भने हेर्दैन। तर यदि अविश्वासको प्रस्तावको कारबाही सुरु भइसकेको छ भने प्रधानमन्त्रीले पहिले त्यसलाई झेल्ने, त्यसपछि अनि संसद भन्नाले प्रतिनिधि सभा भङ्ग गरेर जान सक्नुहुन्छ। त त्यो मान्यताबाट गरिएको अहिलेको समस्या के हो भने, अहिलेको प्रावधान के हो भने अब तपाईँ कुनै पनि हिसाबले प्रतिनिधि सभालाई भङ्ग गर्नै सकिँदैन। त्यो तपाईँले अघि भन्नुभयो संविधानको धारा 76(1) लिएर 4 सम्मका प्रक्रियाहरू त्यो संसदको प्रतिनिधि सभामा प्रयोग हुने प्रक्रियाहरू हुन्। अब ती प्रक्रियाहरूले जबसम्म चाहिँ आफूलाई पुष्टि गर्न पाउँदैनन् र साँच्चीकै यो सरकार बन्न सक्दैन भन्ने निर्णयमा चाहिँ जबसम्म संसद पुग्दैन र त्यो संसदको नेता प्रधानमन्त्रीले सोचेर मात्र हुँदैन, त्यो प्रतिनिधि सभाको काम कारबाहीबाट स्पष्ट रूपमा त्यो देखिनु पर्दछ कि अब सम्भव छैन भनेपछि अनि प्रधानमन्त्रीले त्यो सिफारिस अनि कसका लागि सिफारिस भने प्रतिनिधि सभाका लागि त्यो सिफारिस लिएर राष्ट्रपति कहाँ जाने हो। अब राष्ट्रपतिले त्यो त प्रधानमन्त्रीबाट आएको सिफारिसलाई त्यसलाई चाहिँ राष्ट्रपतिले स्वीकृति दिने हो। अब संवैधानिक राष्ट्रपति भनेको त त्यही नै हो, उहाँसँग अर्को विकल्प छैन। उहाँले परामर्श एउटा सामान्य गर्न सक्नुहुन्छ। उहाँले एउटा राष्ट्रपतिको रूपमा, संविधानको संरक्षकको रूपमा या देशको सबैभन्दा ठुलो प्रोटोकलको रूपमा उहाँले त्यो 2-4 दिनको समय लिन सक्नुहुन्छ। कहिलेकाहीँ तातै एकदम हतार गरेर रिसको झोकमा या विवेक नपुर्याइकन पनि त प्रधानमन्त्रीबाट काम हुन्छ। आखिर प्रधानमन्त्री भनेको पनि एउटा सामान्य मानव विशेषता त त्यहाँ पनि हुन्छ। त कहिले प्रधानमन्त्रीले आज प्रस्ताव लिएर गएको छु, भोलि बिहान सुतेर उठ्दा होइन यो म फिर्ता ल्याउनु पर्यो, अलिकति गल्ती भएछ भनेर प्रधानमन्त्रीलाई लाग्न सक्दछ या राष्ट्रपतिलाई पनि लाग्न सक्दछ। यो कुरो एकदमै ठुलो प्रश्न हो। यो प्रश्नमा केवल प्रधानमन्त्रीको दृष्टिकोण मात्र टेबलमा आउनु जरुरी छैन। ठिकै छ, म यसलाई स्वीकृति दिउँला, तर संसदमा प्रतिनिधि सभामा वैकल्पिक सरकार बनाउने जुन दाबी भएका राजनैतिक दलका नेताहरू छन्, ती राजनैतिक दलका नेताहरू उनीहरूको जुन संसदीय दल छ त्यसको क्षमतालाई कसरी व्यक्त गर्दछन्, यो विषयमा उनीहरू के भन्छन् भनेर त्यो मञ्च राष्ट्रपतिले दिने प्रचलन हुन्छ। अनि त्यो मञ्च दिनुको अर्थ ती कुराहरूलाई राष्ट्रपतिले चाहिँ एकदमसँगले निशाना छाप लाउने भनेको होइन। त्यसको अर्थ यति हो कि जसरी प्रधानमन्त्रीको बोली राष्ट्रपतिको टेबलमा आएको छ, वैकल्पिक बोलीहरू पनि टेबलमा आएर अनि त्यसपछि
राष्ट्रपतिले प्रधानमन्त्रीलाई क्लियरेन्स दिनुभएको छ भन्नेसम्म अरू विधेयकहरू अथवा अरू अध्यादेशहरू र प्रतिनिधि सभा विघटनको भनेको अलिकति फरक खालको कुरा हो र अलिकति महत्त्वको हिसाबले फरक हो, दूरगामी असर पर्ने खालको महत्त्वका हिसाबले फरक हो। तर अब आखिर जाने भनेको के हो भने कसैको सिफारिसमा गर्ने हो राष्ट्रपतिले, र संवैधानिक किन भनिएको भने कि राष्ट्रपतिले एउटा सामान्य रूपमा तर विदिन अ मिनेट उहाँलाई निशाना छाप लगाउनु पर्ने बाध्यता त हो, त्यो थिएन, त्यो चाहिँ थिएन। अब मैले कमेन्ट गर्दा पनि त्यही भनेको छु। तर राष्ट्रपतिसँग के हुन्छ भने राष्ट्रपति प्रेसरमा आउने अवस्थाहरू हुन्छन्। प्रधानमन्त्री उभिएपछि राष्ट्रपतिले त्यो छेकेर बस्नलाई राष्ट्रपतिलाई पनि गाह्रो हुन्छ। अब पहिले के थियो भने राजाहरूको एउटा यो निर्वाचनको प्रोटोकल थिएन, त्यो प्रोटोकलको हजारौँ वर्षको इतिहास थियो। राजा एकछिन टिक्न सक्ने उनीसँग हैसियत पनि थियो, प्रभाव पनि थियो, इतिहास पनि थियो। राष्ट्रपतिसँग त्यस्तो खोजेर पनि हुँदैन होला। त त्यो परिस्थितिमा अब राष्ट्रपतिलाई साधारणतया जस्तो मैले भने सी ह्याड द डिलेइङ पावर, उहाँले ढिलो गर्न सक्नुहुन्थ्यो। प्रधानमन्त्रीलाई भन्न सक्नु, प्रधानमन्त्रीज्यू केही छैन, सारा देशले हेरिरहेको छ, तपाईँको कुरालाई मैले निकास दिन्छु, तर यो टेबलमा वैकल्पिक पार्टीका जुन चाहिँ अधिकारहरू छन् त्यो कसरी व्यक्त हुन्छ त्यो पनि मैले हेर्नुपर्छ। मैले मञ्च दिने हो, त्यो मञ्च समान रूपमा मैले सबैलाई दिन्छु भन्न सक्नुहुन्थ्यो। जसरी बेलायतको महारानीले गर्दछन् या हाम्रै देशमा राजाहरूले गर्दथे, अब जसरी भारतमा प्रेसिडेन्टले गर्दछन् होइन। तर त्यतिसम्म चाहिँ उहाँसँग अधिकार थियो कि त्यतिसम्म परामर्श गर्छु भन्ने सक्ने हो, किनभने यसमा समय तोकिएको छैन नि त। हो डाक्टर साहब, यसमा मलाई इन्ट्रेस्टिङ लागेको कुरा नि जस्तो चाहिँ यो प्रतिनिधि सभा विघटनको सन्दर्भमा नि अब राष्ट्रपति कार्यालयको पत्रको बारेमा त थुप्रै चर्चा भइसकेको छ र तर यो प्रधानमन्त्रीसँग अधिकार छैन भन्ने सन्दर्भमा तपाईँको सिधा अघिको जुन अनलाइन स्टेटमेन्ट थियो नि छैन, यो संविधानले दिएको छैन। तर यो धारा 74ले नि डाक्टर साहब, धारा 74ले चाहिँ यो संसदीय व्यवस्था हो भनेर स्वीकार गरेको रहेछ क्या डाक्टर साहब। संसदीय व्यवस्था हो भनेर स्वीकार गरेको छ भनेदेखि प्रधानमन्त्रीसँग त्यो अधिकार अन्तर्निहित हुँदैन अथवा हाम्रो जुन हिजोका नजिरहरू जुन छन् नि 51 देखि 59 सम्मका त्यो अन्तर्निहित अधिकारको अवधारणा त अब बेपत्ता भइसक्यो। अब त्यस्तो छैन। अब संसदीय पद्धति भनेको एउटा कुरा मात्र बुझ्दा हुन्छ, त्यो भनेको यदि प्रत्यक्ष रूपमा कार्यकारिणीको निर्वाचन जनताबाट भएर यदि कार्यकारिणीको चाहिँ स्थापना गरिँदैन भने त्यो प्रत्यक्ष चाहिँ भएन। त्यो हामी संसदीय प्रणालीको विशेषता भनेको के हो भने संसदको निर्वाचन भएपछि संसदले सरकार निर्माण गर्दछ। प्रत्यक्ष यो पनि हो, तर त्यति प्रत्यक्ष होइन जति प्रत्यक्ष राष्ट्रपतीय प्रणालीमा राष्ट्रपतिहरूको हुन्छ। त्यस हुनाले संसदीय व्यवस्था हो, सबै यसका विशेषताहरू संसदीय नै छन्। एउटा कुरा चाहिँ खोसिएको छ, त्यो भनेको प्रधानमन्त्रीको विशेषाधिकार। संसदीय प्रणालीमा एउटा कुरा के मानिन्छ भने कि एकातिर प्रतिनिधि सभा हुन्छ, अर्कोतिर चाहिँ प्रधानमन्त्री हुन्छ र प्रधानमन्त्री र प्रतिनिधि सभाको जुन एउटा सामर्थ्य हुन्छ त्यो प्रतिस्पर्धाशील मानिन्छ। तर यसमा चाहिँ तर यसमा नि डाक्टर साहब जस्तो राष्ट्रपतिकै पत्रको यहाँ सारा लिउँ, त्यहाँ भनेको छ कि संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता तथा हाम्रो आफ्नै र प्रतिनिधि सभा विघटन गरी र आफ्नै र संसदीय प्रणाली भएका विभिन्न मुलुकहरूको अभ्यास बमोजिम उहाँ यो भनिएको छ क्या, तीनवटा कुरा यहाँनिर जोडिएको छ हो। उहाँले भन्नुभयो त्यो चाहिँ एउटा राजनैतिक अभिव्यक्ति हो। मैले भने हामीहरू त संविधानको प्र्याक्टिसनर हो र राजनैतिक अभिव्यक्ति त्यो रूपमा हामीले दिँदैनौँ या हामीले दिनु हुँदैन जुन रूपमा संविधानका आधारभूत जुन विशेषताहरू हुन्छन् कम्प्रोमाइज हुन्छन्। त यसमा कुरा के छ भने हामी संविधान निर्माणको बेलामा लगातार 7.5 वर्ष छलफल भएको छ हाउसभित्र। तपाईँको बाहिरको हिसाबले पनि कुरा गर्नुभयो भने लगभग चाहिँ यो अवधिमा प्रशस्त छलफल भएका छन् स्थिर सरकार कसरी प्राप्त गर्ने भनेर। अनि प्रधानमन्त्रीको विशेषाधिकारका कारणले गर्दा जुन प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विरुद्धको जुन प्रतिस्पर्धाशील क्षमता, यदि प्रतिनिधि सभाले प्रधानमन्त्रीलाई नियमन गर्न सक्दछ, जवाबदेही माग्न सक्दछ भने प्रधानमन्त्रीले पनि
उसका चाहिँ ठुला विषयहरूमा प्रतिनिधि सभालाई छडी देखाउन पाउने जुन अधिकार थियो हो त्यो विशेषाधिकार चाहिँ प्रतिनिधि सभा विघटनको अधिकार हो। त्यो विघटनको अधिकार निरन्तर छलफलबाट संविधानबाट हटाइएको हो। तपाईँलाई म एउटा अचम्मको इन्ट्रेस्टिङ उदाहरण दिन्छु। म आफैले पनि 2009 सालमा संविधान सभाका लागि भनेर एउटा नमुना संविधान प्रस्तुत गरेको थिएँ। त्यो चाहिँ हरेक समितिमा पुगेको थियो, डेस्कमा थियो। हरेक सांसद हरेक सभासदले त्यसलाई चाहिँ रेफरेन्सका रूपमा युज गरेका थिए र त्यसमा पनि प्रधानमन्त्रीको विशेषाधिकारको प्रस्ताव गरिएको थियो। किनभने प्रधानमन्त्रीको विशेषाधिकार संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई अहिले तपाईँको स्थिति के भयो हामी देख्न सक्दछौँ। म संविधानको रुल अफ लको कुरा गरिरहेको छु, कसैलाई फाइदा बेफाइदा भन्दा पनि। मैले गरेको प्रस्तावमा जुन एउटा प्रधानमन्त्रीको विशेषाधिकार हरण गर्नुहुन्न भन्ने जुन मेरो मान्यता थियो त्यो संसदीय मान्यता नै हो, तर त्यो चाहिँ हटाइयो। अनि हटाइएको कारणले त आज नेपालको प्रधानमन्त्री यत्रो ठुलो क्षमता हामीलाई लाग्दथ्यो सबैलाई कि यो राम्रो बहुमत नभएका कारणले प्रधानमन्त्री या सरकार कमजोर भयो हैन। त्यति कारणले गर्दाखेरि चाहिँ स्थिर सरकार देशमा भएन। आज स्थिर सरकार पनि देशमा थियो, प्रधानमन्त्रीसँग प्रचण्ड बहुमत पनि थियो, तर त्यो प्रधानमन्त्रीलाई पार्टीका केही ठुला नेताहरूले तपाईँ बिरालो थुने जस्तो पार्टी घरमा थुनेर मार्न खोज्दाखेरि प्रधानमन्त्रीले केही सहारा नपाएपछि त्यो संसद जसले 2/3 उनलाई क्षमता दिएको थियो त्यो संसदको पनि सहारा नपाउने अवस्था भएपछि प्रधानमन्त्रीले चाहिँ एउटा तपाईँ थुनछेक गरेको बिरालोले के गर्छ? तपाईँले यो हात्ती हो मलाई थुनछेक गर्ने भनेर हेर्दछ? हेर्दैन। हात्ती भए पनि मान्छे भए पनि गर्दनमा समाउँछ। प्रधानमन्त्रीले गर्दनमा समाएको हो। त त्यो प्रधानमन्त्रीले गर्दनमा समाउने जुन अधिकार थियो त्यो चाहिँ संसदीय व्यवस्थामा त्यस्तो अधिकार स्वीकार गरिन्थ्यो। आज बेलायतीहरूले पनि त्यसलाई हटाए, उनीहरू पनि पछुतो मान्दैछन्। हामीले पनि हटायौँ, म त पछुतो मान्दिनँ। किनभने जब नैतिकताको प्रश्न थियो हाउसमा म उभिएको थिएँ त्यो बेला मैले प्रष्ट रूपमा आफ्नो दृष्टिकोण राखेको थिएँ कि यो हाम्रो अस्थिरताका कारण या त चाहिँ हाम्रा कमजोर नेतृत्वहरू हुन् या हाम्रा छिमेकीहरू हुन्, हाम्रो अस्थिरताको कारण हाम्रो संविधान होइन। हामीलाई 47 सालको संविधान पनि फलिफाप हुन सक्दछ भनेर त मान्छे बौलाएपछि विवेक चाहिँ हराउँछ हो। त्यो विवेक हाम्रोमा हरायो। हामीले प्रधानमन्त्रीलाई के भन्ठान्यौँ भने एउटा लौरो भन्ठान्यौँ। उसको जुन प्रतिस्पर्धाशील क्षमता थियो त्यो खोज्दियौँ। अब आज खोज्ने बेलामा चाहिँ ताली बजाएर खोज्ने, सारा हाउसका मान्छे बसेर खोज्ने, एउटा असहमतिको आवाज नराखिकन खोज्ने, अनि आज आएर त्यो विशेषाधिकार अझै छ यो संसदीय व्यवस्था हो भनेर मैले चाहिँ त्यस्तो कुरा गर्न सक्दिनँ। मैले हिजो प्रधानमन्त्रीको अधिकार हिजो पनि जब पार्टीले चाहिँ प्रधानमन्त्रीलाई आजको कुरा मात्र होइन, हेर्नुहोस् यसको कारण छ किन मेरो विचारहरू यति चाहिँ प्रष्ट रूपमा मैले प्रस्तुत गरेँ भने जुन बेला मैले चाहिँ यो मेरो संवैधानिक कानुनको करियर सुरु गरेँ त्यो बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र गिरिजाप्रसाद कोइरालाले पनि पहिलोपल्ट संसद भङ्ग गर्दाखेरि, प्रतिनिधि सभा भङ्ग गर्दाखेरि उहाँले पनि यही आर्गुमेन्ट गर्नुभएको थियो कि संविधानको धारा 53(4) को जुन व्यवस्था छ धारा 53 अन्तर्गत सरकार निर्माणको हो, त्यो निर्माणको जुन अधिकार अन्तर्गत उहाँले सरकार निर्माण गर्नुभएको छ तर काम गर्न पाउनु भएन र काम गर्न नपाउने कारण संसदमा भएको प्रतिपक्ष होइन घरभित्र भएका लुटेराहरू हुन् र तिनीहरूले गर्दा आज मलाई काम गर्न दिएनन्। त्यही लुटेरा आज फेरि टाउको चाहिँ निकालेर उपस्थित भएको छ। तर त्यसको अर्थ के होइन भने आज जुन कुरो तपाईँ ताली बजाएर संविधानबाट हटाउनु हो अहिले पनि छ भनेर मैले चाहिँ म इन्टक्सिकेटेड छैन, मैले 2-4 बोतल लडाएको छैन। हिजो चाहिँ तपाईँ 91, 92, 93मा संविधानका बारेमा जे छलफल गऱ्यौँ र 94मा चाहिँ गिरिजाप्रसाद कोइरालाले जसरी चाहिँ संविधान अन्तर्गत प्रतिनिधि सभा भङ्ग गर्नुभयो त्यही मूल्य मान्यताको कुरा आज पनि म गरिरहेको छु। यो समस्या त के छ भने यी मान्छेहरू चाहिँ सबै आफ्नो लोटा बोकेर निस्किए। अहिलेको समस्या त्यो हो नि त। डाक्टर साहब त्यसमा जो मानिसहरू अहिले यो प्रधानमन्त्रीसँग यो अधिकार सुरक्षित छ प्रतिनिधि सभा विघटन गर्ने भनेर नि ती मानिसहरू के नसामा छन्, मातिएका छन्?
अब यस्तो अब प्रधानमन्त्री यस्तो एउटा बेनिफिट अफ डाउट प्रधानमन्त्रीलाई दिनुहुन्छ भने उहाँलाई लागेको हुन सक्दछ कि यो जुन अधिकार यो देशमा 4 पल्ट प्रयोग भयो 5औं पल्ट किन हुन सक्दैन। तर नट बोल्ट जुन थियो नि प्रधानमन्त्रीको अधिकारको त्यो फुस्किसकेको छ, रथको पाङ्ग्रा झिकिसकेको छ, अब त्यो रथ हिँड्न सक्दैन भन्ने कुरो प्रधानमन्त्रीलाई महाधिवक्ताले त्यतिसम्म त सल्लाह गर्नुपर्ने हो। अब मलाई लाग्दछ यो संविधान अन्तर्गत त्यस्तो व्यवस्था अब छैन। अब त्यो व्यवस्था चाहिन्छ भने त्यसलाई रिइन्ट्रोड्युस गर्ने हो। त्यो त बेग्लै प्रसङ्ग, त्यो बेग्लै प्रसङ्ग। डाक्टर साहब जस्तो ठिक छ, पार्टीभित्रका नेताहरूले उहाँलाई अचेटे, ढोका थुने, पिटे, थर्काए, काम गर्न दिएनन्, एकछिन त्यो तर्कलाई मानौँ। प्रधानमन्त्रीसँग संसद विघटन अब ठिक छ, उहाँले यो साहसिक भनिराख्नु भएको छ, उहाँका कति मानिसहरूले र प्रधानमन्त्री स्वयंका अभिव्यक्तिहरू पनि हेर्दाखेरि हो कि क्या हो उहाँले साहसिक निर्णय गर्नुभएको छ कि क्या हो भन्ने खालको देखिन्छ 2-3 दिनका अभिव्यक्तिहरू हेर्दाखेरि। तर डाक्टर साहब उहाँसँग अर्को केही अप्सन थिएन? प्रधानमन्त्रीसँग यसो उहाँले राजनैतिक क्षमता देखाउनु पर्यो नि त। हाम्रो सारा नेपालीहरू यो नेतृत्ववर्गहरूको क्षमता के छ भने पहिले आफ्नो लौरो भाँच्छन् अनि त्यसपछि अर्काको लौरो खोज्न लागेर हुन्छ। लौरो भनेको सार्वभौम सत्ताको प्रतीक हो। प्रधानमन्त्रीसँग यति पावर थियो कि त्यो पावरलाई उहाँले संसदमा प्रयोग गर्न सक्नुहुन्थ्यो नि। सरकारको निर्माण अब जस्तै पार्टी भाँचिन सक्थ्यो, तर भाँच्न सक्ने क्षमता उहाँसँग पनि थियो नि त। अनि कोलिसन गर्न सकिन्थ्यो, त्यो क्षमता त उहाँसँग पनि थियो। अब प्रधानमन्त्रीले यहाँनिर चाहिँ यो मेरो सरकार लुज नहोस् भन्ने कुरालाई केन्द्रमा राखेको देखिन्छ रहेछ। मलाई अब यस्तो छ, मैले प्रधानमन्त्रीलाई द मोस्ट एराटिक देखेँ। उहाँले मलाई लाग्छ यो उहाँले गर्नु हुँदैन थियो है, र त्यो एउटा राजनैतिक कुराका आधारमा पनि र संवैधानिकताको आधारमा पनि गर्नु हुँदैन थियो। र उहाँसँग यति विकल्पहरू थिए कि त्यो विकल्पहरू उहाँलाई एउटा गलत संसूचना के भयो भने हाउसमा अविश्वासको प्रस्ताव आउँदैछ, अविश्वासको प्रस्ताव आइसकेपछि मैले भङ्ग गर्न सक्दिनँ या भङ्ग गर्न पाउँदिनँ, क्रेडिबल एउटा कन्स्टिट्युसनल एडभाइस उहाँले पाउनु भएन। त्यो होइन त के छ भने आजका मितिमा पनि यदि कथम कदाचित प्रतिनिधि सभाको पुनस्थापना भयो भने पनि प्रधानमन्त्रीले आफूलाई प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्ने अधिकार गुमाउनु भएको छैन। त्यो त एउटा साधारण सांसद सदस्यको, प्रतिनिधि सभा सदस्यको अधिकार त संविधान अन्तर्गत कायम छ। तर के हो भने अब उहाँको अहिले वर्तमान क्षमता चाहिँ गुमाइसक्नुभयो। अब उहाँ केयरटेकर भइसक्नुभयो, अब त्यो क्षमता उहाँले आर्जन गर्नुपर्छ। यो सरकार यो अवस्थामा केयरटेकर भइसक्यो नि। तर राष्ट्रपतिको पत्रमा त कहीँ पनि त्यो एक वाक्य एक शब्द होइन। राष्ट्रपतिले केयरटेकर लेख्नु पर्दैन भनेको राष्ट्रपति संविधानविद हो र। तपाईँ मलाई लेख्न दिनुहोस् न, मैले झ्यामझुममा लेखिदिन्छु प्रधानमन्त्री उभिएको धरती कस्तो संवैधानिकतामा बनेको छ भनेर। तर राष्ट्रपतिले त उहाँ त एउटा संवैधानिक राष्ट्रपति हो, प्रधानमन्त्रीले लेखेर पठाउनु हो। उहाँले जुन दिन चाहिँ त्यहाँनिर के भनेदेखि एउटा टिका टिप्पणी गर्न लाग्नुहुन्छ, यही अहिलेका टिप्पणीकारहरूले भन्छन् राष्ट्रपति त अधिनायकवादी हुनुभयो। अब यस्तो यो के हो भने मान्छेको फितलो तर्क गर्ने बानी राष्ट्रपतिले केयरटेकर लेख्नु पनि जरुरी छैन। राष्ट्रपतिले प्रधानमन्त्रीले अब राजीनामा दिए सरह हुनुभयो भन्नु पनि जरुरी छैन। यी त संवैधानिक कानुनका निश्चल मान्यताहरू एकदम। मैले भने नि निश्चल मान्यता। तपाईसँग संसद छैन भने यु आर अ केयरटेकर। अब संसद भएदेखि तपाईँ प्रधानमन्त्री, किनभने त्यो विश्वास जुन संसदमा छ तपाईँका लागि, त्यसका आधारमा तपाईँले छडी गुमाउनुहुन्छ। अब त्यो प्रतिनिधि सभा नै छैन भनेपछि तपाईँ एउटा नितान्त कमजोर वैधानिक प्रतिनिधि हो यो देशको, जसले सरकारलाई हिजो घोषित मान्यताका आधारमा चलाउँछ, नयाँ मान्यता स्थापित गर्दैन। यति कुरा पढ्नलाई बेझटको कन्स्टिट्युसन पढ्नु पर्दैन। त्यसभएदेखि प्रधानमन्त्रीले आफ्नो खुट्टामा आफैले बन्चरो हान्नुभयो डाक्टर साहब। अब बन्चरो हानेको नहानेको त भविष्यले देखाउँछ। मैले यति भन्छु कि यो उहाँसँग विकल्पहरू थिए र उहाँकै लागि, उहाँलाई माया गरेर
र उहाँको लागि सदिच्छा व्यक्त गरेर सोच्दाखेरि पनि त्यो विकल्पहरू चाहिँ महत्त्वपूर्ण हुन सक्दथे। त्यतापट्टि उहाँ जानु भएन। उहाँलाई के लाग्यो भने जसरी सामान्यतया गरिन्छ कि मलाई काम गर्न दिएनन्, म विरुद्धको षड्यन्त्र भयो र षड्यन्त्रकारीहरूलाई म माटो सुँघ्ने अवस्थामा पुर्याइदिन्छु भन्ने सोच्नुभयो र पुर्याइदिनु भयो। त्यसमा अर्को एउटा तर्क पनि छ डाक्टर साहब, यदि म प्रधानमन्त्री नरहने हो भने अर्को कोही व्यक्तिको लागि यो कुर्सी म किन हस्तान्तरण गरौँ भन्ने मनसायले पनि काम गरेको देखियो। अब त्यो मनसाय भए पनि उहाँ चाहिँ केयरटेकर हो, नेपालीमा भन्दा अब काम चलाउ त त्यो भारू हो, तर काम चलाऊ भनेर भन्ने हाम्रो सुरु भइसकेको छ। कार्यवाहक प्रधानमन्त्रीले के हो भने तपाईँ केवल हिजो पारित भएको बजेट, हिजो पारित भएको नीति तथा कार्यक्रम, हिजो चाहिँ समर्थन पाएका ऐन कानुनका आधारमा देश चलाउने हो। काम चलाऊ सरकारले प्रधानमन्त्री हुँ मन्त्री परिषद पुनर्गठन गर्न सक्छ डाक्टर साहब? काम चलाऊ सरकारले मन्त्री परिषद पुनर्गठन गर्न सक्छ? सामान्यतया मन्त्री परिषद गठन किन गर्ने जस्तो तपाईँ एउटा सोझो प्रश्न। मन्त्री परिषद तपाईँले नयाँ काम गर्न सक्नुहुन्न, नयाँ बजेट सिर्जना गर्न सक्नुहुन्न, नयाँ किसिमले रकमान्तर गर्न सक्नुहुन्न, नयाँ किसिमका चाहिँ कार्यक्रम र ठुला परिवर्तनहरू ल्याउन सक्ने तपाईँबाट अपेक्षा गरिँदैन भने अब तपाईँसँग भएका मन्त्रीलाई नै काम पुगेको छैन, नयाँ थप्नुपर्ने कारण के? अब यसरी हेर्दाखेरि के बुझिन्छ भने नयाँ त्यो पुनर्गठनको कुरो आवश्यक थिएन। मैले हेर्दा संवैधानिक दृष्टिले चाहिँ अहिले जुन नयाँ मन्त्रीहरू थप गरिएको छ नि 8-9 जना, त्यो वैधानिक कि अवैधानिक? अब यस्तो छ, संविधानको प्रष्ट प्रावधानमा कार्यवाहक प्रधानमन्त्री या काम चलाऊ प्रधानमन्त्रीले यस्तो गर्न सक्दैन भनेर लेखिएको छैन। त्यो लेखिने चलन किन भएन भने यो बेलायतको संवैधानिक एउटा जुन परम्पराहरूमा आधारित विषयहरू हो। जब निर्वाचनमा हामी जाँदैछौँ र निर्वाचनमा 6 महिनाभित्र जाँदैछौँ, जब हामीले ठुला कामहरू गर्न सक्दैनौँ भने भएकै पोर्टफोलियो कम भइसक्यो। अब तिनै मान्छेले 4वटा पोर्टफोलियो एउटैले निर्वाह गर्न सक्छ भने नयाँ मन्त्रीहरू किन चाहिन्छ? र नयाँ मन्त्री राख्नुभयो भने नयाँ अपेक्षाहरू आउँछन्, नयाँ किसिमका चाहिँ निर्णयहरू होलान्, जुन गर्नुपर्ने एउटा नैतिक धरातल जब सरकारले गुमाइसकेको छ भने त्यो नगर्दा हुन्थ्यो र त्यो परम्पराहरूमा आधारित हो। अब असंवैधानिक भन्दा त्यो एउटा कठोर भाषा हुन्छ, तर हामी संवैधानिकता असंवैधानिकताको कुरो त अदालतले हेर्छ, नैतिकताको कुरो त तपाईँ हामीले हेर्दछौँ। हामीलाई लाग्दछ अब के हो भने प्रधानमन्त्री जस्तो हेर्नुहोस्, यत्रो ठुलो क्याबिनेट अहिले पनि छ प्रधानमन्त्रीसँग, उहाँ आफूलाई एक्लै डिफेन्ड गर्दै हिँड्नु भएको छ होइन। आफूलाई एक्लै चाहिँ डिफेन्ड गरेर हिँड्नु परिरहेको छ भने यी 4 जना मान्छे थपेर उहाँको भारी चाहिँ बिसाउने ठाउँ पाइएला त? त्यस्तो मलाई लाग्दैन। अब र एउटा जुन परम्पराहरू हुन्छन् संविधानको, त्यसले हामीले त नैतिक कुरा गर्ने हो र असल कुरा गर्ने हो। यो हुल्याएको हुलमा उभियो भने त तपाईँ के हुन्छ भने तपाईँका कुराहरू कसैका लागि प्रयोग हुन्छन्, तपाईँले बोलेका कुराहरू त यस्तो हुनु पर्यो, लेखेका कुरा यस्तो हुनु पर्यो जसले हामी सम्पूर्ण नेपालीको स्वाभिमानको पनि रक्षा गरोस् र हाम्रो अधिकारको पनि, संविधानमा लेखे पनि नलेखे पनि। डाक्टर साहब, अब यहाँनिर अब यति कुरा गरिसकेपछि अब म एकछिन अदालततर्फ फर्कन चाहेँ। डाक्टर साहब, हुन त अन्तिम व्याख्या त अदालतलाई भनेको छ संविधानको, उसले के व्याख्या गर्ला त्यो हामी सबै मान्नको लागि मान्नै पर्छ, हामीले मान्नै पर्छ। त्यसको विकल्पै छैन हामीसँग, प्रधानमन्त्रीले पनि मान्नु पर्यो, अर्कोले पनि। तर प्रश्न चाहिँ किन उठिराखेको छ कि संसद पुनर्स्थापना हुँदैन कि सरकारले गरेको सिफारिस सदर हुन्छ कि 50-50 छ? यी अहिले चलेका यी 2-3वटा शब्दहरू मैले यहाँ एउटा अदालती प्रक्रिया एउटा खुला प्रक्रिया हो होइन। खुला प्रक्रिया भन्नाले यहाँ जस्तै राजनैतिक दलहरू छन्, उनीहरूको धारणा छ अहिले जुन पार्टीभित्रका नेकपाभित्रका जुन चाहिँ एउटा प्रतिपक्षहरू हुनुहुन्थ्यो अवैधानिक हो, उहाँहरूको पनि आफ्नो दृष्टिकोणहरू छ र जुन वैकल्पिक सरकार चलाउने क्षमता भएका पार्टीका लिडरहरू छन् र अन्य पक्षहरू पनि छ जो सबैलाई अदालतले उचित रूपमा आफ्नो कुरो आफ्नो वकिल मार्फत राख्ने अवसर दिनुपर्दछ। दिएको पनि छ, एमाइकस माग गरेको छ।
अब हाम्रो बारले एमाइकस पनि प्रस्तुत गरिसकेको अवस्था छ। त्यो एमाइकस दिनुको अर्थ के हो भने पक्ष विपक्ष बाहेकका पनि त्यस्ता पक्षहरू छन् जसको प्रतिनिधित्व निर्णय प्रक्रियामा हुनुपर्दछ। हो, त्यस हुनाले आएको छ। अब कसैको पुगेको छैन भने अदालतलाई अहिले भन्दा पनि हुन्छ र आफ्नो वकिल मार्फत प्रस्तुत गर्छु मेरो कुरो, यी एमाइकसले मलाई प्रतिनिधित्व गर्न सक्दैनन् भनेर भन्दा पनि हुन्छ। त्यो प्रक्रिया हाम्रो देशमा सुरु भएको छैन, तर माग गर्नुभयो भने अदालतले विचार गर्न सक्छ। अब यी सबै कुराको बारेमा अदालतले त्यो सबैको प्रस्तुति सुन्छ, खुला प्रक्रियाबाट संविधानमा टेकेर निर्णय गर्दछ। त्यो निर्णय चाहिँ संविधानको धारा उपधारा हेरेर हुन्छ कि यसमा राजनीतिक कुराहरू पनि, जस्तो चाहिँ भिडखता छ, अदालतले राजनीतिमा टेक्नु पर्दैन, एकदमै पर्दैन। पोलिटिकल क्वेसन जुन राजनीतिक प्रश्नहरू हुन्छन् अदालतको विचाराधीन छैनन्, संवैधानिकताको प्रश्न मात्र हो र संवैधानिकताको प्रश्न टेक्दाखेरि अदालतले प्रष्ट संवैधानिक प्रावधान खोज्नु पर्दछ र त्यो चाहिँ वकिलहरूसँग माग गर्नुपर्छ र त्यसका आधारमा निर्णय सुनाउने हो। त यो निर्णय गर्दाखेरि हिजो अब कतिपय मान्छेलाई हाम्रो कोर्ट प्याक गरिएको छ, राजनीतिक मान्छेहरू छन्, बेन्चको गठन त्यसै अनुसार भएको छ। प्रधान न्यायाधीशको जुन प्रश्नहरू थियो उहाँका प्रश्नहरू चाहिँ यो के हो भने वकिलहरूलाई कमजोर तुर्याउने खालका चाहिँ देखिए भनेर पनि टिका टिप्पणी भएको छन्। मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, प्रधान न्यायाधीशले जस्तो सोध्नु भयो भन्ने मैले पत्रिकामा पढेको, मैले देखेको छैन। के सोध्नु भयो भने कि यो संविधानमा कहाँ लेखिएको छ कि प्रतिनिधि सभा भङ्ग हुन सक्दैन भनेर, त्यस्तो प्रश्न प्रधानमन्त्रीबाट एउटा क्वेरी आयो वकिलहरूलाई भनेर। त अब तपाईले त्यो प्रश्नलाई यसरी पनि हेर्न सक्नुहुन्छ, संविधानमा कहाँ लेखिएको छ कि सर्वोच्च अदालतलाई भङ्ग गरिनु हुँदैन भनेर, कहीँ लेखेको छ? लेखेको छैन। त यस्ता प्रश्नहरू बेन्चले किन सोध्दछ भने वकिलहरूलाई प्रोभोक गर्न सोध्दछ कि एउटा वैधानिकताको आधार खोज्दा अलि ऊर्जाशील भएर खोजौँ भनेर त्यसरी चाहिँ एउटा दृष्टिकोणहरू बेन्चमा आओस् भन्ने दृष्टिकोणले सोधिन्छ। त्यसलाई धेरै गलत अर्थ लाउनु हुँदैन। जोसुकै जहाँसुकैबाट आए पनि त्यो कुर्सीमा बसेपछि एउटा शपथ खाएको हुन्छ स्वतन्त्रताको, निष्पक्षताको। त्यसभए संविधानको धाराहरू हेर्दाखेरि चाहिँ संसद पुनर्स्थापना हुने देख्नुहुन्छ डाक्टर साहब तपाईँ? मैले यस्तो छ, अब अदालतलाई प्रिइम्प्ट गर्नु हुँदैन, तर अदालतसँग प्रशस्त चाहिँ संविधानमा टेकेर निर्णय गर्ने क्षमता छ, वकिलहरू छन्। यो खुला प्रक्रिया हो। यो नेपाल सरकारसँग पो छ, आर्मी छ, पुलिस छ, तपाईँका यो चाहिँ 5 लाख मान्छेको चाहिँ ब्युरोक्रेसी छ, उसले बलबिचाइ गर्न सक्छ। अदालतले त जहिले पनि न्यायमा उभिनु पर्दछ र यसरी उभिनु पर्दछ कि हामी जस्ता मान्छेले न्याय ठिक ठाउँमा परेको छ भन्न सकौँ। र नेपालको अदालतको 7 दशकको त्यो परम्परा छ, चिन्ता नगर्नुहोस्। केवल अदालतले फैसला गर्दैमा मात्र पनि हुँदैन, न्याय पनि हुनु पर्यो। त्यो फैसला ठाडो फैसला होइन नि त, त्यो फैसला भनेको सोची विचारी गर्ने फैसला हो। त्यसका लागि अदालतले बाहिर जो मानिसहरू चिन्तित छन् डाक्टर साहब कि यो अलरेडी कतै सेटिङ छ कि यो खास गरी प्रधानमन्त्रीको जुन अभिव्यक्ति छ नि डाक्टर साहब, यो 2-3 दिन यताको यो राजनीतिक विषय हो, अदालतको विषय होइन, कानुनी विषय होइन, एउटा स्टेटमेन्ट। अर्को कुनै हालतमा पुनर्स्थापना हुँदैन, चुनावको तयारी गरे हुन्छ, अर्को स्टेटमेन्ट। यी चिजले चाहिँ अलरेडी केही देयर इज समथिङ कुकिङ भन्ने देखिन्छ कि डाक्टर साहब? त्यस्तो के छैन, नथिङ इज कुकिङ। हेर्नुहोस्, त्यो त्यसरी केही कुरो षड्यन्त्रकारी हिसाबले गर्नलाई तपाईँको जुन मञ्चन गर्नुपर्दछ नि त्यो अदालतमा चाहिँ हुँदैन। मैले भने अदालतमा गर्दाखेरि यत्रो देशले हेरिरहेको छ, तपाईँ कसरी एउटा सामान्य मान्छेका लागि पनि यो धेरै ठुलो चुनौती हो, नैतिकताको प्रश्न हो। यहाँ त के हो भने म संविधानविद हुँ, तर मैले चाहिँ वामदेव गौतमका लागि बोल्नुपर्छ, मैले माधव कुमार नेपालका लागि बोल्नुपर्छ, केपी ओलीका लागि बोल्नुपर्छ, या मैले चाहिँ शेरबहादुर देउवाका लागि बोल्नुपर्छ भनेपछि म वकिल हुन्छु। अनि वकिलले त आफ्नो पक्षको पैरवी गर्छ, त्यो त के हो भने पेसा हो। तर जब हामी मूल्य मान्यता र निष्ठाको कुरा गर्दछौँ अनि स्पष्ट रूपमा उभिनु पर्दछ, अदालतको चुनौती त्यो हो। र त्यो चुनौती निर्वाह गर्न मैले भनिसकेँ, हामीले त्यत्रो चिन्ता गर्नुपर्ने कुरा क्लियर छैन। हो, यो कुरा क्लियर भइरहेको छ। अब अलिकति अगाडि जाँदाखेरि चाहिँ अब
यहाँनिर दुईवटा कन्डिसन भयो। एउटा संसद पुनर्स्थापना भयो भने अहिले तपाईँले भनिहाल्नुभयो कि प्रधानमन्त्रीसँग अझै पनि त्यही उल्झन बाँकी नै छ कि उहाँले फेरि पनि हाउसमा अविश्वासको प्रस्तावको सामना गर्नुपर्ने हुन्छ अथवा त्योभन्दा अगाडि नै राजीनामा दिनुभयो भने उहाँले कुर्सी छोड्नुपर्ने हुन्छ। त्यो उल्झन त बाँकी नै छ। एकछिन अब अविश्वासको प्रस्तावको कुरा किन? अब अविश्वास यदि वैधानिक रूपमा त उहाँहरूको पार्टी अझै टुटिसकेका छैन नि डाक्टर साहब। सुन्नु, अब के छ भनेदेखि तपाईँको संसदको विघटन गर्नु भनेको त्यो चाहिँ राजीनामा गर्नु भनेको प्रधानमन्त्रीको। मैले संसदको विघटन गर्नु भनेर भन्नुको अर्थ के हो भने तपाईँ अलिकति हामीले आफ्नै देशको परम्परा मात्र हेऱ्यौँ भने ऐना जस्तो छर्लङ्ग देखिन्छ। किनभने मैले प्रतिनिधि सभा विघटन गर्ने त्यो अवैधानिक थियो वा थिएन अदालतले हेर्छ। तर आजका मितिमा अब यदि संसद छैन भने अब सरकार भनेको त्यो चाहिँ काम चलाउ सरकार हो, यस्तो सरकार हो जसको प्रधानमन्त्रीले रिजाइन गर्नुभएको छ। अब मानव पुनर्स्थापना भयो भने प्रधानमन्त्रीले विश्वासको मत लिने उहाँले त्यो अवसर पाउनुहुन्न। त्यो त उहाँको बेला गइसक्यो। अब त के हो भने नयाँ सरकार गठनको चाहिँ प्रक्रिया सुरु हुन्छ र त्यो प्रक्रिया सुरु हुँदाखेरि निश्चित रूपमा प्रधानमन्त्री पनि दावेदार हो। यदि उहाँको पुनर्पुष्टि भयो प्रधानमन्त्रीका रूपमा, उहाँ चाहिँ प्रतिनिधि सभाबाट स्थापित हुनुभयो भने त्यस्तो अवस्थामा उहाँले पुनः चाहिँ प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुपर्दछ। उहाँले नयाँ प्रक्रिया अन्तर्गत दोस्रो प्रधानमन्त्री का रूपमा शपथ ग्रहण गर्ने हो। त्यसैले त्यसमा स्पष्टता हुनुपर्दछ। संविधान हेर्ने कुरामा हामीले स्पष्ट हुनु, अर्को बाटोमा जानै पर्ने रहन्छ। यो कुरा क्लियर हो डाक्टर साहब। यो चाहिँ पुनर्स्थापना भएको सन्दर्भमा यदि पुनर्स्थापना भएन भनेदेखि चाहिँ निर्वाचनको ढोका खोल्ने भयो। डाक्टर साहब एउटा अर्को पनि एउटा यो चाहिँ अलिकति हाइपोथेटिकल नै छ, प्रश्न नै त्यस्तो खालको छ, परिस्थिति नै त्यस्तो खालको छ। पुनर्स्थापना भएन भने निर्वाचनको ढोका खुल्छ। निर्वाचन सरकारले वैशाखको 17 र 27 गते भनेको छ। समय हेर्दाखेरि अब 2-3 महिनाको मात्रै बाँकी छ, सम्भवतः भ्याइँदैन भन्ने उत्तरहरू आउला, सर्वदलीय बैठक बस्लान्, के होलान्, अहिलेसम्मका परम्पराहरू त्यस्ता छन् हाम्रो। तर यो सरकारलाई 17 गते भनेर तय गरिसकेको मिति पुनः सार्न सक्ने अधिकार चाहिँ छ कि छैन? अब यस्तो छ, हाम्रोमा चाहिँ यो माओवादीको अवतरण जुन रूपमा भयो, संविधानका जुन ब्ल्याक एन्ड व्हाइटमा लेखिएका जुन अक्षरहरू छन् हरेक अक्षर कम्प्रोमाइज भएका छन्। यहाँ त अहिले पनि हाम्रा चाहिँ नेता प्रचण्डले भन्दै हुनुहुन्छ कि सडक आन्दोलन गरेर पुनर्स्थापना गर्यौँ। यो वैधानिकताको अवधारणा होइन। रुल अफ ल भएको देशमा, कानुनको शासन भएको देशमा त के हो भने कानुनी प्रक्रियाबाट नै कुनै कुरोको सुरुवात हुन्छ र त्यही प्रक्रियाबाट त्यसलाई चाहिँ विघटन गर्ने, भङ्ग गर्ने, पुनर्स्थापना गर्ने गरिन्छ। त्यस्तो हुँदैन। अब मिति तोक्ने कुरा सामान्यतया मिति एकपल्ट तोकिसकेपछि त्यो सरकारका लागि एउटा नैतिक प्रश्न हो कि त्यो मितिमा निर्वाचन होस् र निर्वाचन आयोगले त्यसलाई सम्पन्न गर्नुपर्दछ। त पहिले पनि 6 महिनाको किन चाहिँ अवधि राखिएको थियो भने कि निर्वाचन आयोगले 6 महिनाभित्र निर्वाचन गराउन सक्छ। बेलायतको प्रधानमन्त्रीलाई 6 महिनाको सुविधा प्राप्त छैन। उनीहरूले आज संसद विघटन गर्छन्, तपाईँको चाहिँ 2-4 हप्ताभित्रमा चाहिँ चुनाव भइसक्नुपर्छ। यत्रो लामो अवधिमा कार्यवाहक भएर त घन्टी बजाएर हिँड्ने अधिकार छैन उनीहरूलाई। तर हाम्रोमा हाम्रो टोपोग्राफीका कारणले गर्दा, देशको जुन भौगोलिक अवस्थाले गर्दा र जुन एक्सट्रिम वेदरहरू छ हाम्रो, हिउँ पर्नेदेखि लिएर बर्खाले बगाउने हो, त्यो कारणले गर्दा 6 महिनाको यदि अवधि दियो भने त्यो हिमपात पनि त्यो बर्खाले बगाउने अवस्था पनि दुइटै छल्न सकिन्छ भन्ने त्यो पुरानो मान्यता हो। अहिले त अब जब यो प्रश्न नै छैन यहाँ भने अब त के भन्दाखेरि जुन मिति तोकिएको छ त्यसमा चुनाव, त्यो मिति इज टु फार, त्यति पर गइराख्नुपर्छ जस्तो लाग्दैन। हामीले निर्वाचन आयोगलाई छोडिदिए हुन्छ त्यो कुरो। डाक्टर साहब, यो सभामुखसँग चाहिँ विशेष अधिकार छ भनेर पनि चर्चा चल्न थाल्यो। तर सभामुखजीको चाहिँ एउटा पत्र कि संसद जिउँदैछ र भनिएको छ र केही पार्टीका नेताहरू, खास गरी डाक्टर भट्टराई लगायतकाहरूले उहाँलाई भेटेर तपाईँले हाउस कल गर्नुहोस्, कल गरियो भने बस्न सक्छ र त्यस मार्फत हाउस चलाउनुहोस्, त्यो अधिकार छ सभामुखलाई? छैन। त्यही त मैले भनेको, हाम्रो संविधानको जुन माओवादीकरण भएको छ नि, जे गरिदिए पनि हुन्छ भनेर यति चाहिँ उत्ताउलो हिसाबले त नेपालमा जङ्गबहादुरले पनि सोध्दैनथे। उसलाई पनि लाग्दथ्यो ऐन कानुन बनाउँदा म पढेको छुइनँ, एउटा कौशल चाहिन्छ।
कौशल बनाउनुपर्छ, पढे लेखेका मान्छे राख्नुपर्छ, योग्य मान्छे, अनि उनीहरूले बनाउँछन्। मैले त खालि के हो भने निशाना छाप लगाउने हो भन्ने लाग्दथ्यो जङ्गबहादुरलाई पनि। अहिलेका जङ्गबहादुरलाई त्यस्तो लाग्दैन। हामी संविधानको बाउ पनि, आमा पनि, जन्माउने पनि, थारो बस्ने पनि, यो के हो भने सालनाल सबै हामी नै हो भन्ने, त्यसरी संविधानको व्याख्या गर्ने यस्तो अब चाहिँ सम्हालिनु पर्यो। यो अहमता कसरी पलाउँछ डाक्टर साहब? हो, यो अहमता होइन, यो चाहिँ अलिकति के भने हामी एउटा कार्यकर्ता मात्र हो, एक्टर मात्र हो। देशको संविधानले प्रिभेल गर्छ, यहाँको कानुनको जुन कानुन छन् तिनीहरूको शासन हो, हामी त केवल फेसिलिटेटर मात्र हौँ भन्ने भावना आउनु पर्यो। र त्यो गराउने भनेको अड्डा अदालतले हो, अनि त्यो गराउने भनेको ठुला नेताहरूले हो। अब त्यो अहिलेको परिस्थिति छैन। सभामुख भनेको तपाईँले यति, सभामुख भनेको कुर्सीमा बसेर सभा चलाउने हो। अझ पुरानो शब्दमा भन्दा घन्टी बजाउने हो। कसको पालो आयो, कसको पालो गयो, कुन पारित भयो, कहाँनिर चाहिँ प्रमाणीकरण गर्ने, त्यति हो। आफ्नो संसदको काम सभामुखले गर्न सक्नुभएको छैन। एमसिसीलाई उहाँले अलमोस्ट तुहाइदिनु हो। उहाँलाई त इम्प्युनिटी, यो उहाँको इम्प्युनिटीका लागि, दण्डविहीनताका लागि उहाँलाई त महाभियोग लाउनु पर्ने मान्छे हो। किनभने उहाँ एउटा सभामुखले तपाईँको त्यत्रो चाहिँ प्रतिनिधि सभाको जुन अधिकार छ, सार्वभौम अधिकारलाई अवदस्त गर्न मिल्छ? उहाँले त्यो लेभलसम्मको कुकर्म गर्नुभएको छ। अनि सरकार निर्माणको दुस्वप्न उहाँले देख्नु हुँदैन, र उहाँलाई यी जो मान्छेहरूले देखाउँदैछन् त्यो देखाउनु पनि हुँदैन। त्यो गलत। हेर्नुहोस्, संसदीय पोलिटिकल स्टेप लिएर हाउस कल गरेर त्यसमार्फत अर्को सरकार निर्माण गर्ने भन्ने कुरा एकदमै त्यो त असम्भव कुरा हो। त्यो संविधानमा त्यो त असंवैधानिक कुरा हो। हामी प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गरेकोलाई त असंवैधानिक भनिरहेको छौँ। उहाँले सरकार निर्माण गर्ने कुरालाई संवैधानिक भन्छौँ। उहाँ कुन दुनियाँमा हुनुहुन्छ? र यो यस्ता कुराहरूलाई उहाँ जस्तो मान्छे यदि सफा हातले सभामुखको कुर्सीमा बस्नुभएको छ भने प्रष्ट गरी यसरी क्यामेरामा भन्नुपर्छ, प्रष्ट गरी कि यो अफवाह हो, यो प्रोपगन्डा हो, म विरुद्ध षड्यन्त्र हुँदैछ, यी कुराहरूमा नलाग्नुहोस् भनेर। उहाँले किन भन्न सक्नु भएको छैन र किन त्यस्ता मान्छेहरूको पछि लाग्नु भएको छ जसले बर्बाद गरे यो देशको 20 वर्ष, आज 20 वर्षले पुगेको छैन, अब पनि बर्बाद गर्छु भन्दैछन्। डाक्टर साहब, अब यो एकचोटि त तपाईँहरूले पनि वक्तव्य निकाल्नु भएको थियो कि प्रधानमन्त्रीलाई यसरी अन टाइमली हटाउनु हुँदैन, अस्थिरता निम्ताउँछ। स्थिरता देखियो नि त, होइन? देखियो कि देखिएन कि एउटा निर्वाचित प्रधानमन्त्री जो चाहिँ लगभग 2/3 क्षमता राख्दछन्, उसलाई चाहिँ ढ्यालढोका थुनेर बिरालो छुटे जस्तो छुट्न लाग्दा त अनि त्यो बिरालोले कसरी चाहिँ गर्दनमा समाउँदो रहेछ भनेर हो। यही कुरोको पूर्वाभ्यास भएको हुनाले अनि भनेको हो त्यो कि त म मात्र छैन, तपाईँ के छ भने हाम्रो देशमा सडक पनि, सदन पनि, अनि तपाईँ जस्तो चाहिँ स्टुडियो पनि, ती मान्छेहरूको प्रभुत्व छ जसलाई संविधानका बारेमा चाहिँ राम्रो ज्ञान छैन र जसको उद्देश्य यो देशमा कानुनको शासन होस्, यहाँका नेपाली जनता सार्वभौम बनोस्, यहाँ चाहिँ अन्याय अत्याचार नहोस्, विभेद नहोस् र नेपाली जनताले साँच्चीकै त्यो संविधानको प्रतिफल पाउन् भन्ने दृष्टिकोण छैन। अनि त्यस हुनाले त उनीहरूले त्यस्तो कुरा गर्छ। अब हामीले त प्रष्ट रूपमा भनेका थियौँ कि प्रधानमन्त्रीको अधिकारलाई यदि कुण्ठित गर्ने हो, उसको अधिकार, उसलाई चाहिँ यदि जवाबदेहिता माग गर्ने हो भने संसदको चाहिँ प्रक्रियामा जाउँ र संसदको प्रक्रियामा गएको भए यस्तो अवस्था हुने थिएन। तर अब त त्यो 2/3 पनि रहेन, त्यो सरकार पनि रहेन, त्यो हिजोको नेकपा पनि रहेन, सब चिज गयो नि डाक्टर साहब। अब त हामी हिजो जुन बिन्दुमा बहस गर्थ्यौँ, जहाँ पुगेर बहसलाई अन्त्य गर्थ्यौँ, आजको बहसको सुरुवात पनि अन्त्य पनि, र आज त हामी के प्रश्न गर्न थाल्यौँ अन्त्य भने यो व्यवस्था त रहन्छ, यो प्रणाली त रहन्छ, अथवा राष्ट्रकै अस्तित्वमाथि शङ्का अथवा भनौँ प्रश्न खडा हुन्छ। हामी त यहाँ पो पुग्यौँ नि त डाक्टर साहब। मलाई लाग्दछ यस्तो छ, संविधान सङ्कटमा छैन, त्यसमा धेरै चिन्ता गर्नु पर्दैन। संविधान अहिले पनि बलियो छ, अदालतको हातमा छ, यसको सर्वोच्चताको प्रतिरक्षा अदालतले गर्नेछ। अब राजनैतिक अस्थिरता चाहिँ प्रधानमन्त्रीले ल्याउनु हो, उहाँलाई लाग्छ उहाँले आफूलाई बलियो बनाउन सक्नुहुन्छ भनेर, र उहाँमाथि गरेको अत्याचारको बदला लिन सक्नुहुन्छ, तर त्यो चाहिँ सस्पेक्ट छ। अब मलाई त्यति सजिलो लाग्दैन। अहिलेको जुन संवैधानिकता चुनौती छ त्यो निर्वाह गर्नु एउटा सबैभन्दा ठुलो फलामको चुरा त्यहाँ चबाउनु पर्ने अवस्था छ। अनि दोस्रो, यदि
कथम कदाचित निर्वाचनमा गइयो भने पनि एउटा गलत मान्यता के स्थापित हुन्छ भने संविधानमा उल्लेख नभए पनि निर्वाचन गराउन सकिँदो रहेछ अनि त्यो नजिर बन्दछ र यत्रो नजिर जसका जुन स्थापना गर्न चाहिँ तपाईँ यस्तो सरकार जुन स्थापना गर्न 20 अरब रुपियाँ खर्च भएको थियो हैन त्यो चाहिँ 20 दिनको अदालतको हियरिङले त्यो नजिर स्थापना गर्छ। हामी कहाँबाट कहाँ रूपान्तरण हुन्छौँ र यो अब के भन्दाखेरि यदि निर्वाचन भयो भने तपाईँ जरुरी छैन कि हेर्नुहोस् गिरिजाप्रसाद कोइराला धेरै शक्तिशाली मान्छे हुनुहुन्थ्यो तर आखिर उहाँले घोषणा गरेको चुनावबाट उहाँ प्रधानमन्त्री हुनु भएन हैन मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो। मनमोहन अधिकारीले चाहिँ के भन्दाखेरि यो हाउस विघटन गर्दाखेरि उहाँबाट पनि त्यही भयो। त्यो के हो भने हाउसमा भएर त्यो अधिकारको प्रयोग गरौँ भन्ने उहाँमा चेतना भएन अनि उहाँले त्यो के हो भने सर्वोच्च अदालतलाई अर्कोपल्ट अवसर दिनुभयो। सूर्यबहादुर थापाले गर्नुभयो। त यो सूर्यबहादुर थापाकै अवस्थामा पनि यो किन पटक पटक यस्ता कुराहरू भए भनेदेखि हामी वैधानिकताको कुरालाई हामी खल्तीमा राखेर नहेरौँ। यसको पपुलर लेजिटिमेसी एक ठाउँमा छ, वैधानिकतालाई त मेन्टेन गर्नै पर्दछ। हो यो प्रतिनिधि सभा विघटन गर्दाखेरिसम्म त प्रधानमन्त्रीका करकमलहरू अगाडि बढिरहेको छ। ठिक छ उहाँलाई थुनिए छेकिए अप्ठ्यारो पारिए पार्टीभित्रको उहाँहरूको किचलोको बारेमा धेरै कुराहरू थाहा भइसकेको छ। तर प्रतिनिधि सभा विघटन गर्ने सिफारिसपछि प्रधानमन्त्रीसँग अब यो चाहिँ अलिकति पोलिटिकल क्वेसन पनि उठेको छ तर त्यसपछि अब के कदम चाल्ने अब राष्ट्रलाई कसरी ट्र्याकमा ल्याउने भन्ने कुरा प्रधानमन्त्रीको हातमा छ कि उहाँको हातभन्दा बाहिर गइसकेको छ यी प्रश्नहरू? अब प्रधानमन्त्रीले अदालत कुर्नुहुन्छ बाध्यता त्यही नै हो। अदालतले चाहिँ दिएको फैसला अनुसार अगाडि जाने हो मैले भने। तर यो जुन प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीले आफूलाई पहिले एउटा कमन मान्छेका रूपमा उभ्याउने हो त्यसपछि शक्ति आर्जन गर्ने हो। अब शक्ति आर्जनको प्रक्रिया त फेरि निर्वाचनबाटै सुरु हुन्छ र त्यो प्रक्रिया नेपालमा धेरै गाह्रो छ। हिजो ब्लकेडमा प्रधानमन्त्रीले आफ्नो महत्त्व नै बुझ्नु भएन। हिजो जुन ब्लकेड देशमा भएको थियो त्यो ब्लकेडले सिर्जना गरेको सरकार हो नि त। यो ब्लकेडको बेलामा आफ्नो मुख लुकाएर हिँड्नुपर्ने नेताहरूका कारणले गर्दा प्रधानमन्त्रीको इमर्जेन्सी भएको हो कि होइन? त त्यो उहाँले त्यो क्षमता बुझिदिएको भए त्यो जुन त्यस बेलाको राप थियो त्यसलाई कायम राख्नुहुन्थ्यो। तर अब त्यसैलाई निभाउन प्रधानमन्त्रीले आफ्नो छडीको प्रयोग गर्नुभयो। अब त्यो छडी जसको वैधानिकता अदालतको चाहिँ एउटा हियरिङको प्रोसेसमा छ र तपाईँ पुनर्स्थापना हुन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ र धेरै मानिसलाई चाहिँ यो संविधान नै च्यातिन्छ कि भन्ने रहेछ। मैले अदालतलाई छोडिदिएको छु। मलाई लाग्छ अदालतबाट मैले अहम मुद्दाहरूमा धोका पाएको छैन। डाक्टर साहब तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ संवैधानिक कानुनका ज्ञाता डाक्टर विपिन अधिकारीसँग। उहाँसँगको कुराकानीहरूलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश क्रीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।